गाडी ठेलेर बसेछ 99% त्यही गर्छ सिक्रेसनमै सबै छ ल ठिकै छ 99% सिक्रेसनमा गए पनि 1% त क्रिएसनमा लगाउनु पर्यो अथवा उल्टो हुनु पर्यो क्रिएसनमा 99% र सिक्रेसनमा 1% लगाएको भए पनि हुन्थ्यो त्यसरी गर्दैनौँ हामीले खेर फाल्दैछौँ अनि त्यो खेर पनि फाल्न नसक्ने क्रिएसन पनि गर्न नसक्ने सिक्रेसन पनि गर्न सकेन भने के हुन्छ डिप्रेसन अनि उसले कसैलाई इम्प्रेसनै गर्न सक्दैन याद राख्नुहोस् यो कुरा अतः कलाकार वैज्ञानिक यो धरतीलाई बदल्ने मान्छेहरूको लिस्ट टप 10 निकाल्ने हो भने सबभन्दा पहिलो नाम के होला त मानव इतिहासमा लियोनार्डो दा विन्ची उनी भन्दा माथि नामै छैन मल्टिपल इन्टेलिजेन्स का बाबा अतः लियोनार्डो दा विन्चीलाई साक्षी राख्दा उनले जति आविष्कार गरे त्यति धरतीमा कसैले गरेन उनी कवि पनि हुन् उनी इन्जिनियर पनि हुन् उनी कलाकार पनि हुन् उनी लेखक पनि हुन् उनी वक्ता पनि हुन् उनी के हुन् होइनन् भन्ने नै थाहा छैन उनले जहाँ जहाँ हात हाले गोल्डन टच भयो यत्रो ठुलो सिर्जना अहिले पनि हामीले लियोनार्डो दा विन्चीलाई नै नम्बर 1 द टप मोस्ट कलाकारको रूपमा वैज्ञानिकको रूपमा लिन्छौँ हेर्नुहोस् है 1452 मा उनी जन्मेका छन् त्यो बेला 1452 भनेको झन्डै हाम्रो लागि अहिले 500 वर्षको कुरा त्यस्तो टप मोस्ट मान्छे निस्कनुको पछाडि रहस्य के हो भनेर वैज्ञानिकहरूले खोज्दै गए त्यही क्रममा उनले एउटा महान कुरा के पाए त भन्नाले लियोनार्डो दा विन्ची वाज अनम्यारिड गाय Can you imagine it? He was not married guy. उनी अविवाहित थिए र अविवाहित भएपछि त्यो सेक्सुअल एनर्जीलाई या त चाहिँ सिक्रेसनमा लगेर बर्बाद गर्नु पर्यो या त चाहिँ क्रिएसनमा लग्ने उनले जिन्दगीभर क्रिएसनको अभ्यास गरे जसको कारणले गर्दा उनी यो इतिहासमै अमर पात्र बने किन त भन्नाले उनको सम्पूर्ण सेक्सुअल एनर्जीलाई उनले क्रिएटिभिटीमा ट्रान्सफर्म गर्न सके क्यान यु इमेजिन इट त्यसकारण उनलाई जीवनमा कहिले पनि फुर्सद भएन किन हुनु फुर्सद किन भन्नाले उत्सर्जनशीलतामा हो फुर्सद भयो कि सेक्सुअल एनर्जी भनेको त तलै जान खोज्छ सिक्रेसनै हुनु खोज्छ फुर्सद दियो कि उनले विचार कहाँ गर्छ त भन्नाले तरुणले तरुणको चिन्ता गर्छ त्यसकारण उसलाई फुर्सद दिनु हुँदैन क्रिएसनमा जानु पर्ने उमेरमा पनि यसरी हेर्छन् अब दुनियाँ बर्बाद हुनुको कारण तपाईको टेलिभिजन रेडियो है अनि कम्प्युटर जसमा चाहिँ खाली त्यस्तै कुरा मात्रै देखाउँछ फेरि त्यो हामीलाई चाहिँ कहाँ झुलाइदियो त भन्नाले यौनका कुरामा यौन ऊर्जाका कुरामा पत्रिका पल्टाउनुहोस् त्यही कुरा टिभी खोल्नुहोस् त्यही कुरा रेडियो सुन्नुहोस् त्यही कुरा सम्पूर्ण लगानी मान्छेले कहाँ गरिदियो भन्नाले सेक्सको व्यापारमा त्यसकारण तपाईले त्यो ब्रथल भनेको वेश्यालयमा जानु मात्रै व्यभिचार भएन अहिलेको दुनियाँमा पत्रिका हेर्नु पनि व्यभिचार भयो किन भन्नाले पत्रिका प्रायः यसरी के गरेर बसेको फोटो यसरी लुगा खोल्नु लाग्यो अब आफूले लुगा कति खोलिन्छ पैसा आउँदैन अरूले लुगा खोलेपछि पैसा तिर्नु पर्ने अब केही हेर्नको लागि पैसा तिर्छन् मान्छेले विद्यार्थीहरू टाटा लाग्छन् लाइन आज कुन पत्रिका निस्कन्छ त्यो पत्रिकामा त हेरे हिरोइनको कति के दियो है भनेर चर्चा गर्नु थाल्छन् त्यही हेर्नको लागि लाइन तपाईले बिर्सिएको बेलामा पनि सम्झाइदिन्छ पत्रिकाले इन केस भुलचुक बस बिर्सनु भयो भने टिभी खोल्नु सम्झिहाल्छ रेडियो खोल्नु सम्झिहाल्छ केही नभए पनि अचेल त केही गर्नै पर्दैन स्कुल गएर पुग्छ किन भन्नाले ड्रेस यस्तो यस्तो डिजाइन गरियो कलेजको ड्रेस अरे यार त्यसकारण त युनिभर्सिटी त अब लभर्सिटी भयो किन भन्नाले त्यो ड्रेसको रूपरेखा ढाँचा है यस्तो के ड्रेस हुनु र नहुनु बरोबर ट्याप टाइट लाएपछि त त्यो हुनु र नहुनु के बरोबर भयो अनि त्यो किताब पल्टाउँछु याद उसको आउँछ कहाँ किताबमा ध्यान जानु किन भन्दा ध्यान तान्ने त यसरी हेरे पनि ठोकिन्छ यता पनि यार आँखा ठोकिने बाहेक ठाउँ कहीँ पनि बनाएनन् अनि विद्यार्थीहरू के गुनासो गर्छन् भने अचेल मलाई पढ्नै मन लाग्दैन सर
यहाँ सुन्नुस्, जुन जुन कलेजमा जुन जुन स्कुलमा त्यो टाइट टाइट लुगा ड्रेस बनाइदिएको छ त्यो जम्मै वेश्यालय हो। लज्जा। किन व्यापार त्यही चलाइरहेछ। नाम स्कुलको, काम चाहिँ कहाँ स्कुलको, डी स्कुलको काम। त्यसलाई स्कुल होइन सेक्सुअल भन्नु सक्छ। त्यसरी पनि पढाइ हुन्छ, त्यसरी पनि हामी मान्छे बन्न सक्छौँ। किन भन्नाले त्यो त सहजै रूपमा प्राकृतिक रूपमा तानिने कुरालाई त्यसरी गर्ने। त्यति हेर्नुहोस् त, पत्रिका, टेलिभिजन, ड्रेस हुँदा हुँदा जहाँ पनि भने खालि बाहिरबाट एट्र्याक्सन गरे। अब यो गलत भनेको होइन, सबै ठाउँमा गर्ने कुरा हो र त। सबै ठाउँमा गर्यो भने के हुन्छ भन्नाले 24 घण्टा त्यो बाहेक अरू चिन्ता नआउँदैन। अब विद्यार्थीहरू के भन्छ, पढ्नै मन लाग्दैन। ठिक छ, पढ्न मन लाग्यो भने गडबड छ तेरो बुद्धिमा भनेर बुझ्नुपर्छ। यत्रा यत्रा चाहिँ मूर्तिहरूको बिचमा बसेर है, जहाँ हेरे पनि आँखा ठोक्किने ठाउँमा बसेर तँलाई पढ्न मन लाग्यो, यसको मतलब साइकोलोजिकल प्रब्लम छ क्या। त्यसकारण त्यो पढ्ने विद्यार्थीको एकचोटि चाहिँ जाँच्नुहोस् त्यो ब्रेन। यदि यस्तो माझमा बसेर पनि कोही साह्रै पढ्छन् भने यसको साइकोलोजिकली केही डिफेक्ट छ। एट्र्याक्सन, पढ्नु मन लाग्यो भने त्यो खराब हुन्छ। कहाँ लाग्नु? किन भन्नाले मन त्यसरी पढ्न मन लाग्नको लागि त सबै ठाउँबाट मनलाई हटाउनु पर्ने हुन्छ, पढाइमा लगाउनु पर्ने हुन्छ। त्यसको लागि डिस्ट्र्याक्सन हुनु हुँदैन। अब टेस्टोस्टेरोन हर्मोनले त डिस्ट्र्याक्सन गरिदिन्छ, प्रोजेस्टेरोनले त डिस्ट्र्याक्ट गरिदिन्छ। त्यसबाट बच्नको लागि तपाईँले गर्नुपर्ने कुरो के त भन्नाले 5 वटा इन्द्रियलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने है। एट्र्याक्सन त्यही त कुरा गर्दैछु। अतः हेर्नुहोस् है, यो विद्या, ज्ञान, बुद्धि, प्रगति, यो सारा कुरा भनेको तपाईँ हामीलाई के लागेको छ भन्नाले विद्या अलगै, सेक्सुअलिटी अलगै, छुट। यो रहस्य बुझ्नुहोस्। विद्या र सेक्स सेम थिङ। किन भन्नाले या त तपाईँको एनर्जी त्यहाँ लाग्छ या त यहाँ लाग्छ। त्यसकारण जो मान्छे सेक्सुअलिटीमा बढी जान्छन् उनी विद्यामा कम जान्छन्, जो मान्छे विद्यामा बढी जान्छन् सेक्सुअलिटीमा कम जान्छन्। किन भन्नाले सेम एनर्जी। हेर्नुहोस् है, बुझ्नुहोस् यो कुरा। त्यसैले तपाईँ हामीले त संसारलाई छुट्याएर हेर्छौँ नि, यो स्कुल, कलेज, यो वेश्यालय, केही पनि फरक छैन। किन भन्नाले दुवै ठाउँमा एनर्जी त्यही चाहियो। त्यसले तपाईँलाई बढाउनुको लागि पनि त्यही एनर्जी हो, घटाउनुको लागि पनि त्यही एनर्जी हो। अनि ज्ञान बढाउनुको लागि पनि त्यही एनर्जी, ज्ञान घटाउनुको लागि पनि त्यही एनर्जी, एनर्जीको ट्रान्सफर्मेसन हो। त्यसैले लियोनार्डो डा भिन्ची हामीले प्रातः स्मरणीय व्यक्तिको रूपमा लिनुपर्छ। किन भन्नाले उनले त्यो सेन्सुअलिटीबाट बचेर पूर्णतया सृजनामा लगाए र सृजनाको आनन्द फेरि अर्कै हुन्छ। जसरी सेक्सुअलिटीमा मान्छेको मोह किन बढ्यो त भन्नाले सृजनाकै कारणले। त्यस्तै एउटा लेखकलाई एउटा लेख लेख्न सकिएपछि बडो फ्रेसनेस फिल हुन्छ। लेख्नु नपाएसम्म त्यो गर्भिणी महिला जस्तै छटपट हुन्छ। एउटा कलाकारले चित्र बनाउँदा त्यो कलाकार तपाईहरु कोही हुनुहुन्छ भने थाहा हुन्छ, एउटा गजबको चित्र बनाउँछु भन्दा यति पीडा हुन्छ उसलाई। त्यो बेला कस्तो पीडा? सृजनाको, प्रसव पीडा। सृजना जसरी आमाले बच्चा जन्माउन अगाडि पीडा हुन्छ उसलाई, त्यस्तै कलाकारलाई चाहिँ पेन्टिङ गर्दाखेरि पीडा हुन्छ गरिरहँदा। त्यो पीडा फेरि पोजिटिभ पीडा। लेखकलाई चाहिँ किताब लेखिरहँदा त्यो प्रसव पीडा हो। अनि जब उसले चाहिँ जसरी आमाले बच्चा जन्माए जस्तै कला जन्माउँछ, वाह, बडो रिल्याक्स्ड फिल हुन्छ र त्यही कलाले उसलाई अमर पार्न पर्छ। विचार गर्नुहोस् त, तपाईसँग एउटा शक्ति छ, त्यो शक्ति तपाईले यता यौनमा चाहिँ युज गर्नुभयो भने सक्यो त्यो कुरा। बच्चा जन्मिन्छ, त्यो बच्चाले तपाईलाई दुःख मात्रै दिनुभयो, केही गर्दैन। अहिलेको जमानामा सबैलाई थाहा छ। एकजना काशीका अत्यन्त धनी मान्छे, त्यो बेला 2500 वर्ष अगाडि काशीका सबभन्दा धनाढ्य मान्छे मध्येका एकजना मान्छे झिसमिसेमा बिहान निस्कन्छन्। रातभरि सुत्न सकेनन्, कति रात सुत्न सकेनन्, त्यो रात पनि उनी सुत्न सकेनन्। त्यसकारण झिसमिसेमै बिहान चाहिँ गंगाको किनारमा आएर यताउता हिँड्न थाल्छन्।
सबभन्दा धनाढ्य मान्छेको कुरा गर्दैछु म। अनि ऊ चाहिँ फान्त्राङ फुन्त्रुङ गरेर हिँड्दै पागल जस्तै हिँड्दै थिए र चिच्याउँदै थिए, हा के यो संसार, क्या हो यो, जताततै अँध्यारो छ, अँध्यारै अँध्यारो छ जिन्दगी, जे गरे पनि अँध्यारो छ, म करोडपति तर कहीँ उज्यालो देख्दैन, म दिलमा आगै आगो छ, मेरो धनले आगोलाई निभाउन सकेन, छोराछोरी पत्नी सलामत छन्, ठीक छन्, तर मेरो मनभित्रको पीडा कायम छ। कहाँ छ उज्यालो हे भगवान, कहाँ छ उज्यालो हे परमात्मा, जताततै जिन्दगीमा मैले अँध्यारो बाहेक केही पनि देखिन। परमात्मा परमात्माहरू नभएर पीडित हुन्छन्, मसँग सबै छ तर ममा सुखको थोपो पनि छैन। परमात्मा कहाँ छन् भगवान, सुख कहाँ छन्, शान्ति कहाँ छ भगवान, कहाँ छ उज्यालो भन्दै मलाई बिलौन गर्दै त्यो आवाज झिसमिसेमा हावामा तरङ्गित हुँदै थियो र त्यत्तिकैमा एउटा सुमधुर आवाज तरङ्गित हुन्छ, यस कुमार सुख यहाँ छ, यस कुमार आनन्द यहाँ छ, यस कुमार प्रकाश यहाँ छ, आओ यस कुमार यता आओ। कसले बोलेको यो? उसको त्यो आवाजैले उनलाई प्रकाश दिए जस्तो फिलिङ भइसक्यो। को हो त्यो, कताबाट आइरहेको? झिसमिसीमा उसले देखेन। कहाँ हो प्रभु, यो आकाशवाणी त भएको होइन। ऊ कुदाकुद गर्छ जहाँबाट आवाज आइरहेको छ, डयाममा लड्छ अनि उठ्न खोज्दा त्यहाँ उसले खुट्टा देख्छ। त्यसले उसलाई आनन्द दिइरहेको थियो। बिस्तारै मुन्टो उठाएर उसले माथि हेर्छ, लडै लडै गरी। त्यो मान्छे अरू कोही होइन, तथागत गौतम बुद्ध थियो। त्यसलाई देखेपछि ऊ रोमाञ्चित भयो र खुट्टा समातेर क्वा क्वा रहे, प्रभु मैले जिन्दगीभर खोजेर नभेट्टाएको कुरा, मैले संसार पाएर सम्पत्ति पाएर नपाएको कुरा हजुरको चरणमा पो रहेछ। म धन्य भएँ प्रभु, म धन्य भएँ, मैले ज्योति पाएँ। बस कुनै दिन यो तथागत गौतम बुद्ध सिद्धार्थको रूपमा थिए। सम्पत्ति थिए, पत्नी थिए, 40,000 तरुणी थिए उनको सेरोफेरोमा भोगको लागि। महल थिए 3-3वटा जाडोमा बस्न, गर्मीमा बस्न र बीचमा बस्नको लागि। तर मनको आगो निभिरहेको थिएन, मनमा शान्ति थिए। बस त्यसकै खोजमा निस्केका थिए यी सिद्धार्थ गौतम। 40,000 केटीहरू उनलाई भुलाउनको लागि, उनी त दुखी थिए र त्यो तरुणीहरूको सहवासले न तरुणीहरू धन्य हुने हो न उनलाई नै धर्ने गर्न सके। तर आज कुरो बेग्लै छ, कुरो अर्कै छ। किन? किनकि अब ऊ सिद्धार्थ गौतम होइन, अब ऊ सामान्य मान्छे होइन, ऊ जागिसकेको पुरुष। योगको भाषामा उसका चक्रहरू सबै खुलिसके, उसका सबै सफ्टवेयरहरू चलिसके र त अँध्यारोमा पनि ऊ ज्योति स्वरूप रहे, ज्ञान स्वरूप रहे, प्रेम स्वरूप रहे। अतः उसको आडमा बसेर बाटो देखे भट्केकाहरूले। यो त सुरुवात थियो, तर त्यसपछि लाखौं मान्छे, लाखौं संख्या गाउँका गाउँ बुद्धको शरणमा गए, धन्य भए। र त्यो समय बितेको आज 2500 वर्ष भयो, अझै बुद्धम शरणम गच्छामि मन्त्र गुन्जायमान छन्। लाखौं करोडौंले अझै त्यही सुख खोज्दैछन्, मुक्ति खोज्दैछन्। त्यो कस्तरी उठेको होला त्यो केटो सिद्धार्थ। बस जुन दिनमा तपाईको यो यौन ऊर्जाको तेस्रो रूपान्तरण हुन थाल्छ, त्यो सम्भावना टेकिन थाल्छ, तपाई हामी सबै अरूको लागि प्रेरणाका पात्र बन्छौं। जहाँ जान्छौं ज्योति बन्छौं हामी र अरूलाई प्रकाश बाँडी बाँडी माग्छौं।
र त्यही मस्तीमा देह त्याग गर्छौं। यही सम्भावना हो यौनको, ऊर्जाको, शक्तिको। र त्यसलाई उद्बोधन गर्ने, त्यसलाई उठाउने धेरै मार्गहरू छन्, धेरै योगहरू छन्। त्यसमध्ये एउटा सर्टकट तर डेन्जरस, त्यत्तिकै आफूले गर्न नसक्ने योग कुण्डलिनी हो। त्यो महायोग हामीले यहाँ सुरु गरेका छौं। र यो सूचना पनि हो कि यदि तपाईं पनि नौलो जिन्दगी खोज्दै हुनुहुन्छ र संसार बदल्ने, आफूलाई बदलेर चाहनामा हुनुहुन्छ भने, जसरी बुद्धले यस कुमार ज्योति यहाँ छ भने त्यस्तै हामी पनि भन्छौं कि तपाईहरूले अहिलेसम्म खोज्नु भएको आनन्द, मुक्ति र शक्तिको द्वार यहाँ छ, गोदावरी मनोक्रान्ति म्याट्रिक्समा। र यो खुल्ला छ सबैको लागि, सम्पूर्ण मानव जातिको लागि। आजको बाबुले भन्नुहोस् न, सुनाउनुहोस् न। बाबुजी लिनुहोस् न, यो गिनी बाबुजी दिनुहोस्। ओह ल ल ल, भेरी गुड। बाबु खानुहोस् न, खानुहोस्। बाबु यहाँ बस्नुहोस्। Allah. श्याम सुंदर श्याम सुंदर बाजा श्याम सुंदर बाजा। ओए बाबा हम तो